स्थानीय सरकारबाट चाहिँ अझैसम्म पनि हामीलाई सहयोग छैन, यो अझैसम्म छैन। के कारण हुन सक्छ? यो मैले उहाँले नजानेको हो कि या नबुझेको हो कि या के हो भन्ने कुरो, तर यो त एउटा यसमा त हाम्रो त एउटा बिजनेस पनि होइन, राजनीतिक पनि होइन, एउटा धार्मिक स्थल यो बनाउने, गौतम बुद्धको एउटा 175 फिटको यो शालिक बनाउने भन्ने हाम्रो चाहिँ यो हो। तर हामीले धेरैचोटि जाँदाखेरि हामीलाई यो प्रकारको सहयोग आएको छैन अझैसम्म पनि। यो 5-6 वर्ष भयो यो नेपाल सरकारबाट केन्द्रबाट बरु सहयोग केही छ बत्तीमा तपाईँको यो जमिनमा हामीलाई गरेको छ, तर स्थानीय सरकारबाट चाहिँ सहयोग छैन। तपाईँ सबैलाई धेरै धेरै बधाई छ होइन। अघि पञ्च ऊ पनि भयो होइन, पञ्चशील पनि भयो। मलाई चाहिँ अघि भर्खर हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि स्थानीय स्तरबाट चाहिँ पर्याप्त मात्रामा सहयोग भएको छैन, यसको निम्ति अब तपाईँ वार्ड अध्यक्ष भएर आउनुभएको छ, सदस्यहरू आउनुभएको छ, सबै यहाँ हुनुहुन्छ तपाईँहरू, यसको निम्ति के गर्नुहुन्छ आर्थिक रूपमा, भौतिक रूपमा, र तपाईँहरूको वाडाले के गर्छ यसलाई प्रबन्धन गर्नको निम्ति? अब तपाईँको प्रश्नलाई धन्यवाद। अब यो हाम्रो 3 वाडै सिफारिस भएको भन्ने कुरा मैले भर्खर जानकारी पाएँ होइन, त्यो भएकोले हाम्रो यो सूर्योदय बिहारलाई हामी 3 वाडबाट जे जति सक्छ, हाम्रो यहाँबाट मात्र नभए परदेशमा पनि हाम्रो नुवा भाइ हुनुहुन्छ है, उहाँको अलिकति त्यहाँ पनि चलफल हुन्छ, र यो हाम्रो सूर्योदय बिहारलाई हामीले जति सक्दो आर्थिक, भौतिक, नैतिक जे छ हामी सबैजना गर्ने भन्ने अघि हाम्रो कुरा पनि भएको छ, हाम्रो यो प्रतिबद्ध पनि हामी जारी गर्छौँ। किनभने यो सूर्योदय बिहार भनेको एउटा हाम्रो धरानको एउटा गौरव पनि हो, एउटा यसलाई हामी हरेक तहबाट हामी सहयोग गर्ने प्रतिबद्ध छ। अनि आर्थिक रूपमा के गर्नुहुन्छ वडाले विनियोजन गर्नुहुन्छ? अब तपाईँको बजेट अनुसार हामीले सबैलाई छुट्याउनु पर्ने हुन्छ, त्यसमा हामी यसलाई पनि ध्यान आकर्षित गर्दै हामी के रकम दिनुहुन्छ। यो धार्मिक पर्यटकीय स्थल बन्यो भने तपाईँको वाडालाई के हुन्छ जस्तो लाग्छ तपाईँलाई? के हाम्रो वाडालाई त भन्न पनि हाम्रो यो धरानवासीको लागि हो, र त्यसमा पनि हाम्रो धरान 3 वाडबाट चाहिँ सिफारिस भएर आएको छ भन्ने कुरा सुन्यो, त्यो हाम्रो लागि गौरव पनि कुरा हो। त्यही भएर हाम्रो धरान 3लाई चाहिँ अब अरूभन्दा पनि एउटा धरान 3बाट चाहिँ एउटा यो प्रोजेक्ट सुरु भएको, त्यही भएर त्यसमा हाम्रो गौरव रहनेछ। केही भन्न चाहनुहुन्छ सदस्यजी? नमस्कार, म सुब्बा लिम्बू, म धरान 3को नव निर्वाचित र पुरानो पनि 5 वर्ष कार्यकाल खाइसकेको पनि हुँ। मलाई चाहिँ यो विश्व सम्पदा सूचीमा पढ्न गइरहेको यो 1000 बिग बुद्ध जुन एउटा प्रोजेक्ट छ, जो चाहिँ प्रदीप थापा मगरज्यूबाट चाहिँ कनेक्ट भएको छ होइन, म अध्यक्षजीलाई के भन्न चाहन्छु भन्दाखेरि वडाको सानो बजेट हुनाले उहाँ चाहिँ कार्यपालिकामा जानुहुन्छ, त्यतिखेर चाहिँ कार्यपालिकामा ड्यासिङ गरेर त्यहाँबाट बजेट धरान 4को लागि ल्याइदिनुहोस्, र यो प्रोजेक्टले गर्दाखेरि चाहिँ एउटा धरान, पूर्वको एउटा धरान सुन्दर नगरी पनि एकदम सभ्य, राम्रो र भव्य हुनेछ, र यो धार्मिक संस्था भएको भाव भएको देश हुनाले प्रत्येक धर्म र संस्कृतिलाई हामी सरसिरोपर गर्नुपर्ने हुनाले, र बुद्ध भनेको आज बुद्ध जयन्ती पनि हो, उहाँले भने जस्तै 3वटा आज जो कि मरण बौद्धत्व र के जन्मिएको एउटा सङ्गम भएको हुनाले चाहिँ, र उहाँले चाहिँ माटो ल्याएर चाहिँ प्रतिपादन गरेको हुनाले प्रदीप दाईले यसलाई सहकार्य गर्दै म हाम्रो वडा सदस्यज्यू वडा सदस्यज्यूहरूलाई पनि होइन हामीले पनि वडा नम्बर 3बाट बजेटबाट के गर्न सकिन्छ भन्ने पहल गर्न चाहन्छु। प्रचार प्रचारात्मक हिसाबले चाहिँ कसरी जानुहुन्छ तपाईँ? मैले अघि लाइभ पनि हानिसकेको छु होइन, र लाइभ विश्वमै जान्छ होइन, मैले चाहिँ यो 1000 बिग बुद्धलाई चाहिँ एकदम सिरोपर गरेर राखेको छु, किनकि म पनि आएको थिइनँ, म पनि मेरो पनि पहिलोचोटि हो, पहिला पनि उहाँले बोलाउनु भएको थियो, त्यतिखेर मेरो घर आइसकेको कामले गर्दा म आउनु पाएको थिएन, तर आज आएँ, मलाई एकदम खुसी लाग्यो, जो प्रदीप दाईले चाहिँ यस्तो राम्रो सोच लिएर आउनुभयो, जो चाहिँ विश्व सम्पदाको सूचीमा पनि अब कायम हुन्छ भन्दै नेपालले एउटा गर्व मान्नुपर्छ कि धरान जस्तो एउटा ठाउँमा एउटा अग्लो हाइटमा यत्रो ठुलो ठुलो होइन बुद्धको प्रतिमा विभूत हुन गइरहेछ होइन भन्न चाहन्छु। सर तपाईँसँग प्रदेशमा पनि तपाईँको टच भन्नुभयो होइन, धन्यवाद। म मिनमा भोटेँ, अहिलेको भर्खर नवनिर्वाचित खुल्ला वडा सदस्य, र आज विशेष बुद्ध जयन्तीको अवसरमा हामी 3 नम्बर वडाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी 1000 बिग बुद्ध सूर्योदय बुद्ध बिहारका कार्य समिति टिमले आज हामीलाई यहाँ निम्तो गर्नुभएको छ, र जसमध्येमा हामी जनप्रतिनिधिहरू आज धेरैजना पहिलोपटक यहाँ आगमन भएको छौँ, र यहाँको वस्तुगत हेर्दाखेरि यहाँको समसामयिक अहिलेको संरचनाहरू हेर्दाखेरि अत्यन्तै यहाँ
यो 1000 बिग बुद्ध तपाईको चाहिँ निर्माण हुने कार्य धेरै वर्ष अगाडि देखि नै तपाई त बाइ द वे तपाई त यही धर्ममा आस्था पनि राख्नुहुन्छ होला अत्यन्तै अत्यन्तै अब यो यो हिसाबले तपाई भन्दिनुस् मलाई छोटोमा भन्दिनुस् यसको प्रबोधनको निम्ति यसको निर्माण अझ पनि सम्पन्न भएको छैन यसलाई पर्याप्त सहयोगहरुको आवश्यकता देखि रहेको छौ यो भौतिक भौतिक संरचनाहरु हेर्दा पनि के गर्नुहुन्छ तपाई अब आज यहाँ बुद्ध जयन्तीको अवसरमा म यहाँ आएको हुनाले हजुर अब हामीलाई अघि नै यही अवसरमा तपाई प्रतिबद्धता जनाउनुस् त एउटा सदस्य पनि हुन्छ तपाई मेरो म प्राय तपाईको चाहिँ धेरै कुरा राख्नु भन्दा पनि म काममा धेरै विश्वास गर्छु हामीलाई जसम्म भिडियो अगाडि भन्नुस् तपाई गर्नुहुन्छ कि हुन्न यो अबको यो 1000 बिग बुद्ध हजुर चाहिँ अब सीमित यो तपाईको चाहिँ कार्य समितिको मात्र जिम्मेवार रहेन अब यो 1000 बिग बुद्धलाई सम्पन्न गर्नको निमित्त र धरानको तपाईको चाहिँ धार्मिक पर्यटकीय स्थल बनाउनको निमित्त अब हामी 3 नम्बर वडाका 5 जना जनप्रतिनिधि पनि अब हामी तपाईको चाहिँ हाम्रो काठमा आइसकेको छ त्यही कारणले वडा नम्बर 3 मा तपाईको चाहिँ चान्चुनी बजेटले निर्माण सम्पन्न हुने वाला छैन यो त्यही कारणले हामी वडाले वडाको हिसाबले वार्षिक 2 लाख 3 लाख 5 लाख कति हुन्छ हामी तपाईको चाहिँ त्यो पनि हामी निर्वाचित जनप्रतिनिधिहरु बसे छुटाउने छौ र मुख्य तपाईको चाहिँ यसको अब यो सम्पन्न गर्नको निमित्त स्रोत कहाँदेखि ल्याउने भन्दाखेरि चाहिँ ठूला ठूला रकम केन्द्र प्रदेश जहाँ चाहिँ तपाईको चाहिँ 50 60 लाख तपाईको चाहिँ वार्षिक करोड रुपैयाँ विनियोजन हुने ठाउँ त्यो अब त्यहाँ के छ भन्दाखेरि चाहिँ अब यो बजेट विनियोजन गर्ने अभ्यास ममा छ कि ममा अनुभव भएको हुनाले चाहिँ अहिले म आफ्नै समुदायको गुम्बा धरान 15 मा तपाईको चाहिँ 1 करोड 60 लाख लागतको गुम्बा म आफै निर्माण गर्दैछु मेरै पहलमा लगभग त्यहाँ 80 90 लाख रुपैयाँ सरकारी योजना ल्याइसकेको छु अब यसै गरी यो 1000 बिग बुद्ध को एप डकुमेन्ट्रीलाई तपाईको चाहिँ अब हामी तपाईको चाहिँ 5 जनाले यसलाई हामी वडामै बसेर हामी लिसके पश्चात अब यसलाई तपाईको चाहिँ प्रदेशको तपाईको चाहिँ पर्यटन मन्त्रालय यो पर्यटन मन्त्रालय अन्तर्गत बजेट पर्ने हो हजुर त्यसैले अब हामी प्रदेशमा कुछौ हामी काठमाडौँ केन्द्रमा कुछौ हामी तपाईको चाहिँ हाम्रो पार्टीका शीर्ष नेताहरूसँग समन्वय गरेर हुन्छ कि तपाईको चाहिँ अब कुनै 5 वर्षमा यो 1000 बुद्ध कस्तो हुन्छ तपाईले परिकल्पना गरिरहँदा प्रश्न एकदम संक्षिप्तमा भन्नुस् एकदम मैले तपाईको छोटकाले भन्न चाहे आज बुद्ध जयन्तीको अवसरमा यतिको तपाईको चाहिँ धर्मप्रति आस्था राखेको मान्छेहरु एकदम निम्न यो थोरै देखे मैले तर अबको तपाईको चाहिँ 2-3 वर्षको अन्तरालमा बुद्ध जयन्ती विशेष बुद्ध जयन्ती मनाउँदाखेरि तपाईको चाहिँ धरानका मात्रै नभएर तपाईको चाहिँ प्रदेश नम्बर 1 का तपाईको चाहिँ हजारौं हजार जनसंख्यामा तपाईको चाहिँ यहाँ बुद्ध जयन्ती मनाउन आउने हामी वातावरण बनाउँछौ यो मात्रै हैन तपाई बाटो पनि बनाइदिनु हुन्छ हैन त्यसको लागि सोच्नुहुन्छ सबभन्दा तपाईको चाहिँ जहाँ विकास गर्नु विकासको सबभन्दा पहिलो खुड्किला भनेको नै बाटो हो हजुर त्यसैले हामी यो बाटोको निमित्त हुन्छ अब हामी अध्यक्ष दुई हुनुहुन्छ अध्यक्षसँग हामी सल्लाह गरेर तपाईको चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीलाई अब तपाईको चाहिँ यहाँ झिकाएर ध्यान आकर्षण गराएर हुन्छ कि आउँदो तपाईको चाहिँ 2-4 वर्षमै यसको एउटा तपाईको चाहिँ मुहार फेर्ने काम हामी गर्ने तपाईले बोल्ने हैन गर्ने काम गर्छु भन्नु भएको छ त्यो चाहिँ गरेर देखाउनु होला सदस्य ज्यू तपाईलाई शुभकामना म तपाईको फोन नम्बर त आज म तपाईलाई लिन्छु र तपाईसँग समन्वयमा रहेर अबको 2-3 वर्षसम्म तपाईसँग हामी किप इन टचमा बसेर यहाँको परिवर्तन तपाईसँग निरन्तर आउँछु बुद्ध बिहार धन्यवाद सदस्य ज्यू नमस्कार नमस्कार तपाईको एउटा सपना थियो हैन तपाई लुम्बिनीमा जानुभयो त्यहाँबाट डराई डराई तपाईले इटा ल्याउनु भयो त्यहाँको माटो बोक्नु भयो भावनात्मक कुरा गर्नु भयो कि तपाईले जो मन्तव्य राखिरहनु भएको थियो किन त्यो सोच उत्पन्न भयो सृजना भयो यो जस्तै कि म कामको सिलसिलामा म जबकि बाहिर गए 25 वर्ष म हङकङमा बस्दाखेरि हङकङबाट म थाइल्यान्ड जापान अरु ठाउँ चाइनातिर जाँदाखेरि पनि भगवान त्यो देशै भगवान बुद्धको नाममा चलिरहेको छ तर भगवान बुद्ध हामी नेपालमा जन्मेको भगवान बुद्ध तर नेपाल किन नेपालमा गर्न सकेको छैन किन नेपालले गर्न सकेको छैन यसमा के कमजोरी हो भन्ने मैले देख्दाखेरि त्यही कारण चाहिँ मैले सोच्दाखेरि मैले बाहिर गएर पनि एउटा समाजसेवीको काम गरेँ नेपाली समाजमा त्यसपछि चाहिँ म नेपाल आएपछि चाहिँ मैले यो भगवान जन्म भगवान बुद्ध जन्मेको ठाउँ यो हामीले गर्नुपर्छ नि त त्यो पनि हामीले देख्दाखेरि एउटा पूर्व र पश्चिममा पनि पश्चिम यति राम्रो छ पश्चिमको सङ्घ संस्थासँग बसेर मैले काम गरेँ त्यही कारण पूर्वमा मैले देख्दाखेरि केही कुराहरू यस्तो देखेन त्यही कारण हामीले सबै प्रकार प्रकारको सोच भएको
राजनीतिकमा पनि हुन्छ, हर व्यापारमा हुन्छ, हर प्रकारको छ। तर मैले चाहिँ एउटा समाजसेवी गरेको हुनाले चाहिँ आफ्नो एउटा स्थानीय ठाउँ धरान धरानमा मैले के गर्नुपर्छ भने, योभन्दा अगाडि पनि हामीले हङकङबाट बसेर मनोज मेङ्गो दाईको के अरे संयोजकमा हामीले घण्टा गरेर आर्थिक सङ्कलन गरेर गरियो, एम्बुलेन्स ल्याउनु भयो, धेरै कुरा गर्नुपर्छ कुराहरू, र नेपालको पनि सारा व्यक्तिहरूलाई हङकङ लगेर देखाउने कामहरू हामीले काम गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ मैले नेपालमा के गर्नुपर्छ भनेर अहिले आएर भगवान बुद्ध चाहिँ यो ठाउँमा बनाउनुपर्छ भनेर चाहिँ 175 फिटको हाइटमा हङकङको बिग बुद्धको नमुनामा चाहिँ हामीले चाहिँ एउटा आएर संस्था दर्ता गरेर हामी अगाडि बढिरहेछौँ। र यो चाहिँ 5-6 वर्ष भयो बिचमा मेरो दुर्घटना यो खुट्टाको एक्सिडेन्टको कारणले, र अहिले म भर्खर 3 महिना भयो आएको। 3 महिनाभित्र मैले यो तपाईँले देखिराख्नुभएको छ, यो अहिले 36 फिटको बुद्ध तपाईँले देखिराख्नुभएको छ, यो एउटा 175 फिटको बुद्धको नमुनामा चाहिँ एउटा यो धार्मिक स्थल चाहिँ मैले बनाउनुको लागि चाहिँ अगाडि बढिरहेछु। यो 3 महिना भयो आजसम्म यहीँ छु म। अनि स्थानीय सरकारले कतिको सहयोग गरेको छ, प्रदेश सरकार सङ्घीय सरकारले कति सहयोग गरेको छ? स्थानीय सरकारबाट चाहिँ अझैसम्म पनि हामीलाई सहयोग छैन, यो अझैसम्म छैन। के कारण हुनसक्छ? यो मैले उहाँले नजानेको हो कि या नबुझेको हो कि या के हो भन्ने कुरो, तर यो त एउटा यसमा त हाम्रो त एउटा बिजनेस पनि होइन, राजनीतिक पनि होइन, एउटा धार्मिक स्थल यो बनाउने, गौतम बुद्धको एउटा 175 फिटको यो शालिक बनाउने भन्ने हाम्रो चाहिँ यो हो। तर हामीले धेरैचोटि जाँदाखेरि हामीलाई यो प्रकारको सहयोग आएको छैन अझैसम्म पनि। यो 5-6 वर्ष भयो यो नेपाल सरकारबाट केन्द्रबाट बरु सहयोग केही छ बत्तीमा तपाईँको यो जमिनमा हामीलाई गरेको छ, तर स्थानीय सरकारबाट चाहिँ सहयोग छैन। धरान आफै पर्यटकीय हिसाबले यो बनिसकेपछि त उसले आर्थिक हिसाबले पनि उसले नाफा कमाउँछ, पर्यटकीय हिसाबले पनि धार्मिक पर्यटकीय स्थल उसको पहिचान पनि बढ्छ, ऊ किन त्यस्तो अनुदार भइरहेको छ, तपाईँलाई के लाग्छ यो विषयमा? त्यही त म एकदम उहाँहरूसँग उहाँप्रति हामीले हर चुनावमा एमालेको कार्यकर्ताहरू आएर सहयोग मागिरहेछ, माओवादीको मागिरहेछ, नेपाली कङ्ग्रेसको मागिरहेछ, हामीले सक्दो सानो सहयोगहरू पार्टीलाई दिइ पनि रहेछु, तर भोलि हामीलाई पनि एउटा सहयोगको अपेक्षा राख्दै हामीले काम गऱ्यौँ। तर हामीले अझैसम्म धरान उपनगरपालिकाबाट 1 रुपियाँ पनि हामीले सहयोग पाएको छैन। यो 5 वर्षभित्र यो धरान उपनगरपालिका 4 नम्बर वार्ड हो, तर अझैसम्म पाएको छैन। यो धरानको विकासको लागि पनि हामीले यत्रो काम गरेको छु आफै आएर, हामी व्यक्ति संस्था लगायत, तर अझैसम्म हामीले पाएको छैन। आउने दिनहरूमा नयाँ अब अहिले निर्वाचित भएर आउँदैछ, हामीले यो कुरा राखिरहेछौँ, र अहिले चाहिँ हाम्रो बाध्यता भएर खुल्लम रूपले यो बोल्नुपर्ने पनि अवस्था आएको कारणले मैले बोलिरहेको छु। अब के देख्नुहुन्छ, अब नवनिर्वाचित जनप्रतिनिधिले वा विशेष गरी भनौँ न धरान प्रमुखले, धरानका उपमहानगर प्रमुखले यस बुद्ध विहारको निम्ति केही गर्ला, के छ तपाईँको एक्सपेक्टेसन? यो विषयमा म उहाँले गर्ला भन्दाखेरि पनि गर्नुपर्छ, यो धरान उपनगरपालिकाको यो हाम्रो एउटा धरानको शिरमा एउटा नेपालमा जन्मेको एउटा बुद्ध संसारभरि मान्दै आएको यो धर्मलाई बुद्धलाई, र विदेशतिर यो बुद्ध जहीँ तहीँ हुँदाखेरि त्यस्तो भएको छ भने अहिले हामी आएर धरानमा गरेको छु, त्यो धरान उपनगरपालिका स्थानीय सरकारले एकदम गर्नुपर्छ, कुनै हालतले पनि गर्नुपर्छ, गौरवको कुरा हो नि, गौरवको कुरा हो। हजुर, त्यसैले गर्दाखेरि हामी नयाँ निर्वाचित आउने प्रमुख यो धरान उपनगरपालिकामा हामीले ठुलो आशा राखेको छौँ, र उहाँहरूको सहयोगले पक्कै पनि अझै राम्रो हुन्छ भन्ने हामी लागिरहेछ। लुम्बिनीको एउटा अंश तपाईँले थोरै भए पनि ल्याउनु भयो भनेर भन्नुभयो अघि बोल्दा, होइन, मन्तव्य राख्दाखेरि पश्चिमतिर तपाईँको साथीभाइहरू चाहिँ के भन्छन् यो जुन बुद्ध विहारको विषयमा? तपाईँको एउटा कुरो मैले भन्नुपर्दाखेरि, हाम्रो म हङकङको हङकङ नेपाली धरान हङकङ मञ्चको अध्यक्ष भइसकेर म धरान उप धरान म हङकङ नेपाली महासङ्घको अध्यक्ष 2 कार्यकाल हुँदाखेरि त्यहाँ हाम्रो नेपालभरिको सङ्घ संस्था सबै छात्र सङ्गठन हो, त्यति बेला मैले यो कुराहरू राख्दाखेरि पोखरामा पनि एउटा स्तूपा यो बुद्धको ठुलो एकदम उहाँहरूले र
उहाँले र मैले धरानमा पूर्वमा बनाउँदाखेरि उहाँले जमिन किन्नु मात्रै हेर्नुहोस् 18-19 करोड रुपियाँ उठाए उहाँहरूले र उहाँले त्यत्रो हामीले युट्युबमा हेरेको उहाँले यति मिहिनेत गर्दाखेरि अहिले इन्टरनेसनल एयरपोर्ट बन्ने हुँदैन उहाँहरूको त्यहाँ रोकियो हेर्नुहोस् तर यो हामीले धरानमा मैले यो बनाउँदाखेरि अहिले पश्चिमको साथीहरूले तपाईँले राम्रो काम गर्नुभयो वा हामीले त्यत्रो पैसा उठाउँदा पनि गर्नु सकेन तर तपाईँले त्यत्रो जमिन लिएर पनि त्यही अहिले पनि पश्चिमको साथीहरूको धेरै सहयोग छ यहाँ अब अहिले यो सूर्योदय बुद्ध बिहारमा पनि उपाध्यक्ष रिता गुरुङ पोखराको कास्कीको उहाँ नै छ यहाँ उपाध्यक्ष अहिले त्यहाँनिर उहाँहरूबाट पनि सहयोग भयो एउटा पश्चिमको महिला चाहिँ यहाँ सहयोग गर्नु आइरहनु भएको छ खुद यहीँको स्थानीय सरकार चाहिँ एकदम अनुदार छ होइन छैन तपाईँ प्रति पूर्वग्राही हुन् कि वा के लाग्छ तपाईँलाई मैले बुझ्न सकेको छुइनँ अझै पनि होइन तर तपाईँ हिम्मत हारिरहनु भएको छ हारेको छैन किनकि मैले यो भगवान् बुद्धको बनाएको किन भन्नाले एउटा हाम्रो धरान स्थानीय सरकार कमजोर भए पनि स्थानीय व्यक्तिहरू कमजोर छैन त्यसैले गर्दाखेरि उहाँहरूको सहयोगले नै यो बुद्ध त मेरो आत्मादेखि बनि पनि सकेको छ यो ठाउँलाई धार्मिक स्थल पनि बनाइसकेको छु मैले त्यही कारण चाहिँ यो सूर्योदय बुद्ध बिहारको कार्य समितिहरूले एउटा लागि परेर पनि आज तपाईँले देखिराख्नु रहेछ यो बुद्ध बनेछ आउने दिनहरूमा 175 फिटको बुद्ध पनि हामी हल्कासँगले बनाउँछौँ भन्ने चाहिँ एकदम हामीले विश्वास गरिरहेको छ केही भन्न चाहनुहुन्छ अन्तिममा अन्तिममा त्यही हो हामी स्थानीय सब सारावासीहरूले चाहिँ आफ्नो ठाउँलाई बनाउनुपर्छ विकासहरू गर्नुपर्छ हामी नलागि अरू लाग्ने छैन त्यसले गर्दा आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ त्यही कारण अहिले हामीले बनाइसकेको छौँ र यो 175 फिट बुद्ध बनाउँदाखेरि स्थानीय व्यक्तिहरूको ठुलो सहयोग धरान को स्थानीय व्यक्तिहरूको चाहिँ ठुलो सहयोगको अपेक्षा राख्दछु र उहाँहरूको सहयोगले नै बन्ने हो र हामी काम गरिरहेछु र गर्ने पनि छु उहाँहरूको सहयोगले र बुद्ध पनि केही वर्ष लाग्ला हामी बनाइ छोड्छौँ भन्ने आशा राखिरहेछु हस् धन्यवाद थ्याङ्क यू